उक्लाउने गर्छ शिकारको लागि, त्यही ट्याक्स तिरेर चाहिँ नेपाल सरकारले तोकिएको पशु पन्छी चाहिँ के गर्न पाइन्छ त, शिकार गर्न पाइन्छ शिकार आरक्षमा। र नेपालको एउटा मात्रै शिकार आरक्ष भने कुन हो त भन्दाखेरि ढोरपाटन, ढोरपाटन शिकार आरक्ष है। नेपालको एउटा मात्रै हन्टिङ रिजर्भ भनेको ढोरपाटन शिकार आरक्ष, जसको स्थापना विक्रम सम्वत 2044 सालमा भएको थियो, 44 सालमा भएको थियो। र क्षेत्रफल कति छ त, 1325 वर्ग किलोमिटर, 1325 स्क्वायर किलोमिटर। र जिल्ला चाहिँ बागलुङ, म्याग्दी र रुकुम तिनवटा जिल्लामा फैलिएको छ। बामेहरू भनेर पढ्नु होला, बागलुङ, म्याग्दी, रुकुम। यसरी चाहिँ नेपालको एउटा मात्रै शिकार आरक्ष भने कुन हो त, ढोरपाटन शिकार आरक्ष, 2044 सालमा स्थापित, 1325 स्क्वायर किलोमिटर, तिनवटा जिल्लामा पर्दछ, बागलुङ, म्याग्दी, रुकुम, तिनवटा जिल्लामा फैलिएको रहेछ है। अब रुकुमको भयो पूर्व पश्चिमको कुरा चाहिँ, अब राष्ट्रिय प्रकृति संरक्षण कोषले नै छुट्याएको छैन। अब ढोरपाटन शिकार आरक्ष चाहिँ रुकुम पूर्वमा पर्छ कि पश्चिममा पर्छ भनेर अब राष्ट्रिय प्रकृति संरक्षण कोषले नै नछुट्याएको अवस्था छ। त्यसैले अब हामीले रुकुम मात्रै पढ्दा हुन्छ, किनभने राष्ट्रिय प्रकृति संरक्षण कोषले नै रुकुम भनेको छ, बागलुङ, म्याग्दी, रुकुम, ढोरपाटन शिकार आरक्ष। यसरी नेपालको एउटा मात्रै, नेपालमा जम्मा 12 राष्ट्रिय निकुञ्ज रहेछन्। एउटा वाइल्ड लाइफ रिजर्भ भनेको वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष। अब राष्ट्रिय निकुञ्ज, शिकार आरक्ष र वन्यजन्तु आरक्षपछि हामी हुन्छ अब संरक्षण क्षेत्र, संरक्षित कन्जर्भेसन एरिया है। नेपालमा चाहिँ जम्मा 6 संरक्षण क्षेत्र रहेका छन्। अब हामी संरक्षण क्षेत्रतिर जान्छौँ। संरक्षण क्षेत्र मेरो फेस देखिएन, ल फेस देखिएन भने फेस देखिनु त त्यस्तो ठुलो कुरा होइन होइन। कन्जर्भेसन एरिया है, संरक्षण क्षेत्र, नेपालमा चाहिँ जम्मा 6 कन्जर्भेसन एरिया छन्, संरक्षण क्षेत्र छन्। अब त्यो 6 संरक्षण क्षेत्र कुन कुन हो, कहिले कहिले स्थापना भयो, सबभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो, सबभन्दा सानो संरक्षण क्षेत्र कुन हो, त्यो कुराहरू हेर्छौँ। शिकार आरक्ष एउटा मात्रै छ है, र 6 संरक्षण क्षेत्र छन्। 6 संरक्षण क्षेत्रमा यसलाई हामीले कसरी पढ्न सक्छौँ भन्दाखेरि, सर्टकटमा अक्क मक्क गौवा है, अक्क मक्क गौवा, अक्क मक्क गौवा भनेको के हो त, नेपालका 6 संरक्षण क्षेत्रको नाम हो। यो अगाडि हेरेको अक्षर ल्याएको, अ भने के हो त, अ भने चाहिँ अन्नपूर्ण, अन्नपूर्ण संरक्षण क्षेत्र, मैले संरक्षण क्षेत्र लेखिनँ, माथि लेख्छु बुझिहाल्नुहुन्छ। क भने कञ्चनजङ्घा संरक्षण क्षेत्र, अर्को म भने मनास्लु संरक्षण क्षेत्र, अर्को क भने चाहिँ कृष्णसार संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, गौ भने चाहिँ गौरी शङ्कर संरक्षण क्षेत्र, र अ भने चाहिँ अपिनप्पा संरक्षण क्षेत्र। ल हेर्नुहोस्, नेपालका 6 संरक्षण क्षेत्रहरू, अक्क मक्क गौवा, अ भने अन्नपूर्ण, क भने कञ्चनजङ्घा है, म भने मनास्लु, अर्को क भने कृष्णसार है। अब यसमा अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो, 2049 सालमा भएको। कञ्चनजङ्घा 2054 सालमा, मनास्लु 2055 सालमा, कृष्णसार 2065 सालमा, गौरीशङ्कर 2066 सालमा, अपिनप्पा 2067 सालमा, लगातार छ। 49, 50, 54, 55, 65, 66, 67 लगातार स्थापना भएको छ। हेर्नुहोस्, 49, 54, 55, 65, 66, 67 लास्टको तिनवटा चाहिँ 65, 66, 67 लगातार स्थापना भएको छ। यो कलाई चाहिँ
कृष्णसार भनेर सम्झिनुहोला है, कलाई चाहिँ कृष्णसार भनेर सम्झिनुहोला। अब चाहिँ कुन कुन जिल्लामा फैलिएका छन् त यो संरक्षण क्षेत्रहरू? एकचोटि के सोधेको छ भन्दाखेरि, नेपालमा सबैभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षण क्षेत्र कुन हो भनेर सोधेको छ है। नेपालमा सबैभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षण क्षेत्र चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो, जुन चाहिँ सबभन्दा पहिला स्थापना भएको 2049 सालमा नेपालको पहिलो संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा पर्छ भन्दाखेरि, पाँचवटा जिल्लामा फैलिएको छ, मनाङ, मुस्ताङ, कास्की, लमजुङ र म्याग्दी है। यो चाहिँ मनाङ, मुस्ताङ, कास्की, लमजुङ र म्याग्दी पाँचवटा जिल्लामा हो नि त। मनाङ मुस्ताङ है, मनाङ मुस्ताङ, कास्की, लमजुङ, म्याग्दी पाँचवटा जिल्लामा फैलिएको छ भने, कञ्चनजङ्घा चाहिँ एउटा मात्रै जिल्लामा फैलिएको छ। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ नि त, ताप्लेजुङ है। अब हाम्रो यो मनास्लु, मनास्लु संरक्षण क्षेत्र चाहिँ दुईवटा जिल्लामा पर्छ। मनास्लु हिमाल चाहिँ एउटा गोर्खा जिल्लामा पर्छ है, र प्लस मनाङसम्म फैलिएको छ मनास्लु संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र कहाँ छ त? बर्दियामा छ। कृष्णसार संरक्षण क्षेत्र बर्दियामा मात्रै पर्छ। बाँकी भयो गौरीशङ्कर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, तिनवटा जिल्लामा पर्दछ। दोलखा, रामेछाप र सिन्धुपाल्चोक र हाम्रो अपिनापा चाहिँ एउटा मात्रै जिल्लामा पर्छ, दार्चुला। अक्कमक्क गाउँ छवटा संरक्षण क्षेत्र, सबभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण नेपालमा सबभन्दा पहिला स्थापना भएको सबै नेपालको पहिलो संरक्षण क्षेत्र पनि रहेछ 2049 सालमा। सजिलो छ, 49, 54, 55, 65, 66, 67 लगातार, अब 2000 भनेर पढिराख्नु परेन, नेपालको सबै कुराहरू विक्रम सम्बन्धमै हुन्छ। मनाङ, मुस्ताङ, कास्की, लमजुङ र म्याग्दी पाँचवटा जिल्लामा फैलिएको छ। ताप्लेजुङमा पर्छ कञ्चनजङ्घा, गोर्खा र मनाङमा मनास्लु, कृष्णसार बर्दियामा, दोलखा, रामेछाप र सिन्धुपाल्चोकमा, गौरीशङ्कर र दार्चुलामा अपिनप्पा संरक्षण क्षेत्र पर्छ। अब क्षेत्रफल कति छ त, म क्षेत्रफल यता साइडमा लेखिदिन्छु है। क्षेत्रफल सबै म स्क्वायर फिटमा लेख्छु, क्षेत्रफल, क्षेत्रफल वर्ग किलोमिटरमा है, सबै वर्गमूलमा। अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबभन्दा ठुलो संरक्षण क्षेत्र हो, 7629 स्क्वायर किलोमिटर, 7629 वर्ग किलोमिटर अन्नपूर्णको। यसको गर्छ त 2035 स्क्वायर किलोमिटर, 1663 स्क्वायर किलोमिटर, 16.95 स्क्वायर किलोमिटर। हेर्नुहोस् है, कृष्णसार भनेको सबभन्दा सानो हो, यो भनेको सबभन्दा ठुलो हो, यो भनेको सबभन्दा सानो हो। कृष्णसारको 16.95 मात्रै छ। त्यसपछि गौरीशङ्करको 2179 र अपिनप्पाको 1903, 2179 र 1903 स्क्वायर किलोमिटर रहेको छ। र ठुलो र सानो चाहिँ कम्तीमा याद गर्नु होला, 7629 र 16.95 स्क्वायर किलोमिटर जुन छ। कृष्णसार भनेको सबभन्दा सानो र सबभन्दा ठुलो भनेको अन्नपूर्ण। अब यो कुराहरू चाहिँ ख्याल गर्नु होला है, 7629 2025 16673 16.95 2179 1903 है। अब यो क्षेत्रफलहरू याद गर्ने कुरा भनेको तपाईँको प्र्याक्टिसले नै हुने हो है। तपाईँ जति जति धेरै पढ्नुहुन्छ, जति जति धेरै लेख्नुहुन्छ, तपाईँले बिस्तारै आफै याद हुँदै जान्छ है। अब यसको अचुक फर्मुला ठ्याक्कै यो गरेपछि आउँछ भन्ने होइन, अब यति मात्रै पढ्नु पर्दैन, धेरै कुराहरूको क्षेत्रफल पढ्नुपर्छ। त्यसैले प्र्याक्टिस नै ठुलो कुरा हो, प्र्याक्टिस गर्ने, धेरै लेखेर पढ्ने बानीको विकास गर्यो भने बिस्तारै बिस्तारै याद हुन्छ। पहिला चाहिँ ठुलो र सानोको याद गर्ने प्रयास गर्नु, सबभन्दा पहिला है ठुलो र सानोको चाहिँ याद गर्नु ल। अब संरक्षण क्षेत्रपछि हामी अगाडि जान्छौँ है। अब सिमसार क्षेत्र, सिमसार क्षेत्र भनेको वेटल्यान्ड, पढाएको छैन नि होइन हामीले सिमसार,
पढ्यौ संसार क्षेत्र। अब संसार भनेको के हो? संसार क्षेत्रको बारेमा, नेपालका संसार क्षेत्रहरूको बारेमा हामीले हेर्नेछौँ यसमा। अब संसार संसार भन्ने बित्तिकै सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई हामीले संसार भन्छौँ है। संसार भनेको सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि भनेको संसार हो। र संसार क्षेत्रको संरक्षण गर्नको लागि विश्वमा एउटा सन्धि गरिएको छ, जुन सन्धिको नाम के हो त रामसार सन्धि, अर्थात् रामसार महासन्धि, रामसार कन्भेन्सन भन्ने गर्छ। रामसार कन्भेन्सन केसँग सम्बन्धित छ भन्दाखेरि संसार क्षेत्रको संरक्षण गर्न गरिएको एउटा सन्धि हो। र यो संसार क्षेत्रको किन संरक्षण गरिन्छ, किन गरिएको छ भन्दाखेरि यो संसार क्षेत्रमा चाहिँ एकदम महत्त्वपूर्ण प्रकारको जैविक विविधता हुन्छ, पारिस्थितिक पद्धति हुन्छ, जसले गर्दाखेरि चाहिँ वातावरण सन्तुलन गर्नको लागि, वातावरणलाई स्वच्छ राख्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। संसार क्षेत्रको संरक्षण गर्नुको मुख्य उद्देश्य नै के हो त वातावरण संरक्षण गर्न, वातावरणको सन्तुलन कायम गर्नको लागि हो। अब नेपालका चाहिँ कतिवटा संसार क्षेत्र चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन् र संसारको बारेमा के कुरा छ त्यसलाई हामी सरस्वती हेर्नेछौँ। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई, एउटा परिभाषा सामान्य संसार भनिन्छ। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई संसार भनिन्छ भन्नु। अब महत्त्वपूर्ण कुरा के छ भने सन् 1971 फेब्रुअरी 2 इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा संसार क्षेत्रको संरक्षणका लागि 1971 फेब्रुअरी 2 इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा संसार क्षेत्रको संरक्षणका लागि गरिएको सन्धिलाई रामसार महासन्धि भनिन्छ। यो के हो त भन्दाखेरि 1971 फेब्रुअरी 2 इरानको राजधानी नजिकैको तेहरान नजिकको रामसार भन्ने ठाउँमा चाहिँ एउटा सम्मेलन भयो। के को लागि? संसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर एउटा सम्मेलन भयो र त्यो सम्मेलनमा एउटा सम्झौता भयो जसलाई किन हामीले रामसार महासन्धि भन्छौँ। जसरी महिलामाथि हुने हिंसा अन्त्य गर्नको लागि सन्धि गरिन्छ, बालबालिकामाथि हुने हिंसामाथि हुने अन्त्य गर्नको लागि सन्धि गरिन्छ, त्यसै गरी के हो त संसार क्षेत्रको संरक्षण गर्नको लागि गरिएको एउटा सम्झौता हो। जसरी क्योटो प्रोटोकल भन्यो नि हामीले, के गर्यो त जलवायु परिवर्तन अर्थात् हरित गृह ग्यासको उत्सर्जनलाई न्यूनीकरण गर्नको लागि गरिएको सन्धि क्योटो प्रोटोकल 1997 जापानको क्योटो सहरमा, क्योटो भने जापानको सहरको नाम हो। त्यस्तै यसमा पनि रामसार भनेको कुनै ठुलो कुरा छैन। रामसार भनेको चाहिँ इरानको राजधानी तेहरान नजिकको एउटा रामसार भन्ने ठाउँ हो, ठाउँको नाम हो। रामसार भन्ने ठाउँमा चाहिँ सन्धि भयो, त्यसैले रामसार महासन्धि भनिदियो। र के को लागि गरेको रहेछ त संसार क्षेत्रको संरक्षण गर्नको लागि गरिएको सन्धि रहेछ रामसार महासन्धि। अब यसमा जान्नुपर्ने कुरा, संसार क्षेत्रको संरक्षण गर्नको लागि गरिएको सन्धि कुन हो? रामसार महासन्धि। कहिले गरियो?
1971 फेब्रुअरी 2 मा कहाँ गरियो इरानको इरानको तेहरानको राजधानी नजिक इरानको राजधानी तेहरान नजिक रामसार भन्ने ठाउँमा र यसमा चाहिँ रामसार महासन्धि कहिले भएको थियो त 1971 फेब्रुअरी 2 मा विभिन्न देशहरू मिलेर सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर रामसार महासन्धि गरे र यो यतिखेर चाहिँ 1971 फेब्रुअरी 2 मा चाहिँ यो सन्धि गर्ने बेलामा नेपाल थिएन नेपाल चाहिँ हस्ताक्षर गरेको थिएन सुरुमा जुन इरानको राजधानी तेहरान नजिकै भएको रामसार भन्ने ठाउँमा चाहिँ नेपाल थिएन पछि चाहिँ नेपालले यसलाई अनुमोदन गरेको छ पछि चाहिँ नेपालले म पनि यो सन्धि मान्न तयार छु म पनि सिमसार क्षेत्रको संरक्षण गर्नको लागि तयार छु भनेर पछि चाहिँ अनुमोदन गरेको छ र नेपालले चाहिँ रामसार महासन्धिलाई कहिले अनुमोदन गर्यो अर्थात् नेपाल रामसार महासन्धिको पक्ष राष्ट्र कहिले भयो त सन् 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेको 1971 चाहिँ रामसार महासन्धि भयो त्यो 1971 भएको सन्धिलाई नेपालले कहिले सहमति जनाए अर्थात् नेपालले कहिले अनुमोदन गरे त 1987 डिसेम्बर 17 नेपाल पनि पक्ष राष्ट्र भयो नेपालले पनि अनुमोदन गर्यो रामसार महासन्धिलाई नेपाल पनि सिमसार क्षेत्रको संरक्षण गर्नको लागि रामसार सन्धिलाई चाहिँ मान्न तयार भयो नेपाल अब सन् 1997 फेब्रुअरी 2 विश्व सिमसार दिवस को रूप में मनाइदै आइएको छ सिमसार दिवस कहिले मनाइन्छ प्रत्येक वर्ष फेब्रुअरी 2 किन 1971 फेब्रुअरी 2 सन्धि भएको छ नि त हो त्यही दिनको सन्धि जस्तो दिवसहरू सबै यस्तै हुन्छ जस्तो विश्व सगरमाथा दिवस किन म कहिले किन कहिले मनाइन्छ मे 29 किनभने 1953 मे 29 पहिलोपटक सगरमाथा चढिएको थियो विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ अप्रिल 7 किन 1948 अप्रिल 7 चाहिँ विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको थियो नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ माघ 2 किन 1990 माघ 2 नेपालमा सबभन्दा ठुलो भूकम्प भएको थियो नेपालमा पत्रकारिता दिवस कहिले मनाइन्छ वैशाख 24 किन 1998 वैशाख 24 गोर्खा पत्रको स्थापना भएको थियो दिवसहरू यो हावातालमा मनाइँदैन केही न केही कुरा हुन्छ दिवस फेब्रुअरी 2 किन भन्दाखेरि 1971 फेब्रुअरी 2 चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नको लागि सन्धि भएको रहेछ यही दिनको सन्दर्भमा 1997 नेपालमा तर विश्वमा प्रत्येक वर्ष सिमसार दिवस रूपमा मनाउँदै आइएको छ फेब्रुअरी 2 अब अलिकति यसको थोरै नारा हेरिहालौँ पछिल्लो समयको नारा के छ सिमसार दिवस 2020 र 2021 नारा के छ है 2020 नारा 2020 नारा वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी र 2021 फेब्रुअरी 2 पनि गइसकेको छ वेटल्यान्ड एन्ड वाटरलाई सुनाएर अब यतिपछि अब चाहिँ नेपालका कुन कुन सिमसार क्षेत्र चाहिँ यो रामसार सूचीमा चाहिँ सूचीकृत भएका छन् त त्यो कुरा हेर्नुहोस् है नेपालका कुन कुन सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन् त्यसलाई हेर्नुहोस् यति लेख्नुहोस् त केही देखिएको छैन भन्नुभएको छ अब एकजनाको मात्रै हो कि सबै जो देखिएको छैन ल देखिरहेको छ त अजयजीले देखिएको छ भन्नुभएको छ तपाईँहरूकै समस्या होला है ल ओके अब वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी र वेटल्यान्ड एन्ड वाटर वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी र वेटल्यान्ड वाटर ल अब
रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू। अब नेपालका चाहिँ कतिवटा सिमसार क्षेत्रलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ त है? तिनीहरूको नाम लेख्छौँ, तिनीहरूको जिल्ला लेख्छौँ, तिनीहरूको क्षेत्रफल लेख्छौँ र कहिले सूचीकृत गरियो त्यो मिति पनि लेख्ने छ है। अब रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू 10 छन् है। ल त्यो कन्फ्युज भयो भन्नुभएको छ, के कन्फ्युज भएको? होइन, वाटर नै हो 2021 को। आफै आफै किन जुम भइरहेछ? ल अब नेपालका 10 सिंचार क्षेत्र सूचीकृत भएका छन्। जसरी कसरी लेख्छौँ भन्दाखेरि को घोजबी ससेरागो माका। ल हेर्नुहोस्, को घोजबी ससेरागो माका भनेको के हो त? सिंचार क्षेत्र नेपालका जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। को घोजबी ससेरागो माका, को घोजबी ससेरागो माका। अब यसरी लेख्नुहोस् है, यतातिर चाहिँ सिमसार क्षेत्र लेख्छौँ, सरी जिल्ला लेख्छौँ, सूचीकृत मिति लेख्छौँ र क्षेत्रफल लेख्छौँ। क्षेत्रफल केमा? वर्ग किलोमिटरमा। ल को घोजबी ससेरागो माका, को घोजबी ससेरागो माका नेपालका सिमसार क्षेत्र जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्र, सिमसार क्षेत्र, जिल्ला, सूचीकृत मिति र क्षेत्रफल। सबभन्दा पहिला अब हेर्नुहोस्, को भने के हो? को भने कोशी टप्पू। कोशी टप्पू कहाँ पर्छ? सुनसरीमा। हिजै लेखाएको छु मैले। कहिले सूचीकृत भयो? 1987 डिसेम्बर 17 नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेकै दिनमा। अघि लेख्नु भएको छ नि डेट, नेपालले 1971 भएको रामसार महासन्धिलाई अनुमोदन गरेर डेट 1987 डिसेम्बर 17। क्षेत्रफल कति छ त? 175 वर्ग किलोमिटर, 175 वर्ग किलोमिटर। ल घो भनेको कोशी टप्पू। अब घो भनेको के होला त? घो भने चाहिँ घोडाघोडी ताल। घो भने घोडाघोडी ताल कैलालीमा पर्छ। सन् 2003 अगस्त 13 सूचीकृत भएको 25.63 स्क्वायर किलोमिटरको के छ त? क्षेत्रफल छ। बी, बी भने के हो त? 20,000 ताल। बी भने सरी ज ज है, पहिला जगदीशपुर ताल। कहाँ पर्छ? कपिल वस्तुमा। त्यो पनि 2003 अगस्त 13 सूचीकृत भएको हो। 2.25 स्क्वायर किलोमिटर के रहेको छ त? एरिया रहेको छ। बी भने 20,000 ताल। यो कहाँ पर्छ? चितवन। यो पनि 2003 अगस्त 13 सूचीकृत भएको छ। यसको क्षेत्रफल छ 32 स्क्वायर किलोमिटर। हेर्नुहोस्, को कोशी टप्पु, घो घोडाघोडी ताल, ज जगदीशपुर ताल, बी 20,000 ताल। अब स, स भने चाहिँ स
सगरमाथा राष्ट्रिय निकुञ्ज को है सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र पर्ने चाहिँ गोक्यो ताल है कहाँ पर्छ सोलुखुम्बु पर्छ यो सगरमाथा राष्ट्रिय निकुञ्ज पुरै होइन सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र पर्ने गोक्यो ताल क्षेत्र चाहिँ पर्छ सन् 2007 सेप्टेम्बर 23 मा स्वीकृत भएको 77.70 स्क्वायर किलोमिटर एरिया रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको गोक्यो ताल क्षेत्र अब सी सी भने से फक्सुन्डो ताल कहाँ हो डोल्पामा 2007 मा यो स्वीकृत भएको चार पॉइंट नौ चार स्क्वायर किलोमीटर सी भने से फक्सुन्डो रा भने राराताल राराताल नेपालको सबभन्दा ठुलो ताल कुन जिल्लामा पर्छ मुगु जिल्लामा पर्छ यो पनि 2007 सेप्टेम्बर 23 मै हो 15.83 है राराताल अब गो भने गोसाई कुण्ड कहाँ हो रसुवामा सूचीकृत मिति सेम छ 10.30 स्क्वायर किलोमिटर स्क्वायर एरिया हो ल हेर्नुहोस् ससेरागोसँग लेखेँ को घोजबी ससेरागो अब माका भने दुईटा पाइन्छ कोसी टप्पु घो भने घोडाबुढी ताल ज भने जगदीशपुर ताल बी भने विश्वधारी ताल स भने सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र अन्तर्गत पर्ने गोक्यो ताल क्षेत्र वरिपरि से सेफोक्सुन्डो रा राराताल राराताल र रारातालको क्षेत्र गो भने गोसाई कुण्ड मा भने माई पोखरी का भने कास्कीका नौताल भन्ने छ अब हेर्नु त मिति कति सजिलो छ चारवटाको मिति सेम छ यो चारवटा हेर्नु त 2007 सेप्टेम्बर 23 2007 सेप्टेम्बर 23 यो चाहिँ 2003 अगस्त 13 तिनटाको सेम छ यी 2003 अगस्त 13 तिनटाको सेम 2007 सेप्टेम्बर 23 चारवटाको सेम र यो मिति चाहिँ नेपालले रामसार महासन्धिले अनुमोदन गरेकै डेट हो 1987 डिसेम्बर 17 अनुमोदन गरेकै हो है यो कुरा ख्याल गर्नु होला अब यो तालहरूको जिल्ला पनि याद गर्न कहिले कहीँबाट सोधिन सक्छ अब दुईटा यति लेख्नुहोस् म माथि मेटाएर लेख्छु बाँकी आठवटा दुईटा ल अब बाँकी दुईटा छ मा भने माई पोखरी इलाम 2008 सेप्टेम्बर 27 2028 सेप्टेम्बर 28 क्षेत्रफल 0.9 स्क्वायर किलोमिटर कहाँ भने के हो त कास्कीका नौ ताल कास्कीका नौताल भनेको कास्कीमै पर्छ 2016 फेब्रुअरी 2 मा स्वीकृत 261 वर्ग किलोमिटर है कुरा ख्याल गर्नु है को घोजबी ससेरागो माका कोसी टप्पु घोडाघोडी जगदीशपुर विश्वधारी सेफोक्सुन्डो ताल सगरमाथा भित्रको गोप्यो ताल राराताल गोसाई कुण्ड माई पोखरी र कास्कीका नौ ताल हो यसरी चाहिँ 10 सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा स्वीकृत भएका छन् रामसार सूचीमा स्वीकृत भएका छन् प्रश्नहरू जसले सोधिन सक्छ तपाईँलाई अब एकातिर चाहिँ जिल्ला दिएर एकातिर चाहिँ विभिन्न सूचीकृत भएका सिमसार क्षेत्र जोडान लगाउन दिन सक्छ सबभन्दा ठुलो सानो पनि सोधिन सक्छ
सूचीकृत नीति को आधार में इसको दिन सकता है ख्याल कर अवेक्षित प्रश्न के सोध भादा खेल प्रश्न के सोध भादा खेल तल दिएका मध्य नेपालको कुन सिमसार क्षेत्र रामसार सूची में सूचीकृत छैन भनेर सोध्यो तल दिएका मध्य कुन चाहिँ सिमसार क्षेत्र रामसार सूची में सूचीकृत छैन भनेर सोध्यो अप्सन कहाँबाट दियो त भन्दाखेरि अप्सन चाहिँ कास्कीका नौतालबाट दियो के त्यो कास्कीका नौताल भन्ने चाहिँ एउटा छुट्टै ताल सिमसार क्षेत्र होइन कास्कीका विभिन्न नौवटा तालहरूलाई चाहिँ एउटै मितिमा चाहिँ सूचीकृत गरेछ के अब कास्कीका नौताल चाहिँ कुन कुन हो त त्यो पनि जान्नु पर्यो अप्सन चाहिँ यहाँबाट दियो अब पढिरहेको भने कास्कीका नौताल अब कास्कीका नौताल भित्र पर्ने तालहरू के हुन्छ हेर्नुस् एउटा फेवा ताल रूपा ताल बेगनास ताल खास्टे ताल गुदे ताल न्यूरेनी ताल दीपांग ताल मैदी ताल र कमल पोखरी एक दुई तीन चार पांच छ सात आठ नौ कमल पोखरी अप्सन में कमल पोखरी थी मान्छेले धेरैले के सोध्यो भन्दाखेरि कमल पोखरी भनेको काठमाडौँको कमल पोखरी भनेर सोध्यो काठमाडौँको कमल पोखरी त्यो सिमेन्टले बनाएको के चाहिँ सूचीकृत होला र भनेर चाहिँ धेरैले कमल पोखरी चाहिँ सूचीकृत छैन भनेर अप्सनमा लगाए टिक लगाएर तर कमल पोखरी पोखरा कमल पोखरी चाहिँ सूचीकृत छ है त्यो ख्याल गर्नु होला सगरमाथा र गोकी भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र पर्ने गोक्यो ताल क्षेत्र भनेको क्या एउटै होइन सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र पर्छ त्यो गोक्यो सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र पर्ने गोक्यो ताल क्षेत्र तपाईँले सगरमाथा नभनिकन गोक्यो ताल क्षेत्र भन्दा पनि हुन्छ केही फरक पर्दैन तर सगरमाथा राष्ट्रिय निकुञ्ज भन्न चाहिँ मिलेन है पुरै सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ होइन सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको गोक्यो ताल क्षेत्र चाहिँ हो अब ल अब मैले मेटाएँ यो नेपालका प्रमुख हिमालहरू अब नेपालका प्रमुख हिमालहरू फेवा रूपा बेगनास खास्टे गुदी न्युरेनी दिपाङ मैदी कमल पोखरी अब नेपालका प्रमुख हिमालहरू जमै भूगोल अन्तर्गत नै होइन नेपालका हिमालहरू अब नदी नाला भौगोलिक आधारमा नेपालको विभाजन लगायतका कुराहरू बाँकी छ भूगोलमा अब नौतालको नाम अगेन नेपालको सबभन्दा गहिरो ताल सेपोक्सुन्डो ताल हो है ठुलो ताल रारा ताल गहिरो ताल सेपोक्सुन्डो अग्लो स्थानमा रहेको चाहिँ तिलिचो ल नौतालको नाम अगेन भन्नुभएको छ हाम्रो धर्मेन्द्र चौधरीजीले ल फेवा ताल रूपा ताल बेगनास ताल खास्टे ताल कुन चाहिँ पर्दैन त रामसारमा कुन चाहिँ पर्दैन त्यो नौवटा मध्ये अरू जुन अप्सनमा दिँदैन त्यही पर्दैन अन्त कुन चाहिँ पर्दैन भन्ने कुरा हुँदैन त्यो चारवटा अप्सन मध्ये चाहिँ तिनवटा चाहिँ पर्ने दिन्छ एउटा चाहिँ नपर्ने दिन्छ क्या त्यो कुरा ख्याल गर्नु फेवा ताल रूपा ताल बेगनास ताल खास्टे ताल गुदे ताल न्युरेनी ताल दिपाङ ताल मैदी ताल र कमल पोखरी अब नेपालका प्रमुख हिमालय विश्वमा 8,000 मिटर भन्दा अग्ला 14 वटा हिमाल रहेका छन्
छन् जसमध्ये आठवटा नेपालमा पर्दछ। विश्वमा 8000 मिटर भन्दा अग्ला 14 हिमाल छन् जसमध्ये 8 वटा नेपालमा पर्दछ। नेपाल हिमालको आधारमा कति धेरै धनी रहेछ, विश्वमा जम्मा 14 मध्ये आधा भन्दा धेरै नेपालमा 8 वटा 8000 मिटर भन्दा अग्ला। त्यसपछि सन् 1949 देखि नेपालमा हिमाल आरोहणको सुरुवात भएको हो। नेपालमा हिमाल आरोहणको सुरुवात कहिलेदेखि भयो? 1949 अर्थात् नेपाल सरकारले हिमाल चढ्नको लागि कहिलेदेखि अनुमति दिन थाल्यो? 1949 भनेको हिमाल चढ्नको लागि चाहिँ हिमाल देख्ने बित्तिकै यतिकै चढ्न पाइँदैन, नेपाल सरकारको अनुमति लिनुपर्छ, नेपाल सरकारले ट्याक्स तिर्नुपर्छ, प्रक्रिया पुरा गरेर मात्रै चढ्न पाइन्छ है। 1949 चाहिँ नेपाल सरकारले हिमाल चढ्नको लागि अनुमति दिन थाल्यो, अर्थात् नेपालमा चाहिँ हिमाल आरोहण कहिलेदेखि खुला गरियो भन्दाखेरि 1949 खुला गरे हो। अहिलेसम्म नेपालमा जम्मा 415 हिमाल खुला गरिएको छ आरोहणको लागि है। नेपालमा अहिले चाहिँ आरोहणको लागि खुला गरेको जम्मा हिमालको छ त 415, पछिल्लो पटक खुला गरेको हिमाल भनेको जुगल हिमाल हो। ल 1949 चाहिँ नेपालमा हिमाल आरोहण खुला गरी हिमाल आरोहणको सुरुवात भयो। नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल अर्थात् नेपालमा चाहिँ हिमाल आरोहणको सुरुवात कुन हिमालबाट भएको भन्दाखेरि अन्नपूर्ण। नेपालमा सबभन्दा पहिला आरोहण गरेको हिमाल हो अन्नपूर्ण। कहिले? 1950। ल हेर्नुहोस्, नेपालमा सबैभन्दा पहिला आरोहण गरेको हिमाल कुन हो अर्थात् नेपालमा हिमाल आरोहणको सुरुवात कुन हिमालबाट भएको हो? अन्नपूर्ण। कहिले चढियो? 1950। 1949 खुला गरियो हिमाल आरोहण, 1950 पहिलो पटक अन्नपूर्ण हिमाल चढियो र अन्नपूर्ण हिमाल नेपालमा सबैभन्दा पहिला आरोहण गरेको हिमाल पनि। अब सन् 1953 मे 29 नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका हेर्नुहोस् है एडमन्ड हिलारीले पहिलो पटक सफलतापूर्वक सगरमाथाको आरोहण गरेका थिए। हेर्नुहोस्, 1953 मे 29 नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफलतापूर्वक आरोहण गरेका थिए। भनेको सगरमाथा आरोहण 1953 मे 29 गरियो सफलतापूर्वक पहिलो पटक, त्योभन्दा पहिला पनि प्रयास नभएको होइन, सगरमाथा चढ्नलाई प्रयास नै भएको थियो तर सफल कहिले भयो त? 1953 मे 29 को सफल भयो त पहिलो पटक? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी पहिलो पटक सगरमाथा चढ्ने। अघि पनि भने मैले त्यसैले प्रत्येक वर्ष मे 29 विश्व सगरमाथा दिवस मनाइन्छ भनेर पनि भने मैले है, मे 29 विश्व सगरमाथा दिवस भनेर मनाइन्छ। अब सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला जुनको ताबेई कुन देश की हुन् त? जापान की। कहिले? 1975 मे 16 महिला छन् जुनको ताबेई जापान 1975।
सन हो सन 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 सबै सन हो है सनै लेख्दै छु त मैले विश्वमा 8,000 मिटर भन्दा अग्ला 14 हिमाल छन् जसमध्ये 8 नेपालमा पर्दछ नेपाल सरकारले हिमाल आरोहणको लागि अनुमति कहिलेदेखि दिन थाल्यो 1949 देखि पहिलोपटक आरोहण गरेको हिमाल अन्नपूर्ण 1950 पहिलोपटक सगरमाथा 1950 मे 29 आरोहण गरियो नेपालका तेन्जिन नोर्गे शेर्पा र न्यूजील्याण्डका एडमन्ड हिलारीले र सगरमाथा चढ्ने विश्वको पहिलो महिला जुनको ताबे जापान 1975 मे 16 अब सगरमाथा चढ्ने नेपालको पहिलो महिलाको हुन्छ है अब सगरमाथा चढ्ने सगरमाथाको सफलतापूर्वक आरोहण गर्ने पासाङ लामु शेर्पा कहिले 2050 साल वैशाख 10 गते सगरमाथा चढ्ने नेपालको पहिलो महिला पासाङ लामु शेर्पा 2050 साल वैशाख 10 गते उनले सगरमाथाको आरोहण गरेकी थिइन् सफलतापूर्वक पासाङ लामु शेर्पाको मृत्यु पनि 2050 साल वैशाख 10 गते नै भयो उनले चाहिँ सगरमाथा चढेर फर्कने क्रममा हिम पहिरोमा परेर उनको मृत्यु भएको थियो त्यसैले उनको मृत्यु पनि 2050 साल वैशाख 10 गते नै हो र उनी चाहिँ नेपालको पहिलो र विश्वको कतिको महिला हुन् त विश्वको चाहिँ सगरमाथा चढ्ने विश्वको नेपालको चाहिँ पहिलो भइहाल्यो विश्वको चाहिँ 17 महिला हुन् है उनीभन्दा चाहिँ विश्वका 16 महिलाले चाहिँ सगरमाथा चढिसकेका छन् अगाडि उनी चाहिँ 17 नम्बरमा परिन् नेपालको पहिलो विश्वको 17 महिला सगरमाथा चढ्ने पासाङ लामु शेर्पा चार सय 15 के भन्नुभयो भन्नुहुन्छ 415 चाहिँ के हो भन्दाखेरि 415 हिमाल चाहिँ नेपाल सरकारले आरोहणको लागि अहिले खुल्ला गरेको छ भनेको नेपाल सरकारले चाहिँ अहिले खुल्ला गरेको हिमाल चढ्नको लागि कतिवटा हिमाल खुल्ला गरेको छ त भन्दाखेरि 415 हिमाल खुल्ला गरेको छ आरोहणको लागि खुल्ला गरेको छ पछिल्लो पटक खुल्ला गरेको हिमाल जुगल हिमाल हो है अब म तपाईँलाई एउटा प्रश्न सोध्छु सगरमाथाको चुचुरोको चौडाइ कति रहेको छ मिटरमा भन्नुहोस् यो पनि सोधेको प्रश्न हो है सगरमाथाको चुचुरोको चौडाइ कति मिटर रहेको छ सगरमाथाको चाहिँ ल दुर्गाजीले 7 मिटर भन्नुभएको छ ल चुचुरोको चौडाइ ल गुड सबैले राम्रै भन्नुभएको छ सबैले ठिक भन्नुभएको छ 7 मिटर है सगरमाथाको चुचुरोको चौडाइ चाहिँ 7 मिटर रहेको छ चुचुरोको चौडाइ है मिटर चौडाइ वर्ग मिटरमा हुँदैन है मिटरमा अब सबैभन्दा धेरै पटक सगरमाथा चढ्ने को हुन् त कामरिता शेर्पा कति पटक 25 पटक ल हेर्नुहोस् कामरिता शेर्पा सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति कामरिता शेर्पा 25 पटक सगरमाथा आरोहण गरिसकेका छन् उनी अब सगरमाथापछि विश्वको दोस्रो अग्लो हिमाल कुन हो माउन्ट केटु कहाँ पर्छ पाकिस्तानमा पर्छ कति मिटर अग्लो 8,611 मिटर कुन हिमशृङ्खला काराकोरम हिमशृङ्खला माउन्ट केटु पाकिस्तानको विश्वको दोस्रो अग्लो हिमाल हो सगरमाथा पछिको अग्लो हिमाल 8,611 मिटर अग्लो काराकोरम हिमाल काराकोरम हिमशृङ्खलामा पर्छ तपाईँले हामीले नेपालका 8,000 मिटरभन्दा अग्लो हिमालको हिमशृङ्खलामा लेख्नेछौँ नेपालमा जम्मा 28 हिमशृङ्खला छन् माउन्टेन रेन्ज काराकोरम
यसो के सोध्यो भन्दा अस्ति हाम्रो एउटा मैले हेरेको थिएँ क्यानाडाको पिएससीमा है क्यानाडाको लोकसेवा आयोगमा के प्रश्न सोधेको छ भन्दाखेरि स्याभेज माउन्टेन भन्नाले कुन हिमालय भनिन्छ भनेर सोधेको छ क्या। स्याभेज माउन्टेन भनेर हाम्रो कुरा हुन्छ त ए किलर माउन्ट सरी यही माउन्ट केटुलाई भन्छौँ स्याभेज माउन्टेन पनि भन्ने गर्छ। स्याभेज माउन्टेन क्यानाडाको लोकसेवा आयोगमा सोधेको क्वेसन हो स्याभेज माउन्टेन भन्नाले कुन हिमालय भनिन्छ माउन्ट केटु। र माउन्ट केटुको सन्दर्भमा चाहिँ नेपाली आरोहले चाहिँ विश्व कीर्तिमानी कायम गरेका छन् है। यो माउन्ट केटु हिमाल चाहिँ विन्टर सिजनमा चाहिँ अर्थात् यो हिउँदको समयमा चाहिँ कसैले पनि चढ्न सकेको थिएन आरोहण गर्न सकेको थिएन तर यो 2021 चाहिँ नेपालका आरोहीहरूले चाहिँ माउन्ट केटुलाई चाहिँ विन्टर सिजनमा पनि चढ्न सफल भएका छन् अर्थात् विन्टर सिजनमा हिउँदको समयमा चाहिँ माउन्ट केटु चाहिँ आरोहण गरेर विश्व कीर्तिमानी कायम गर्न सफल भएका छन् नेपालका हिमाल आरोहीहरू। ल हेर्नुहोस् उत्तर लेखिदिनु भयो सन् 2021 जनवरी 16 है नेपालका निर्मल पूर्जा समेत 10 जनाको टोलीले विन्टर समय सिजनमा आरोहण गरेको समर सिजनमा गर्मीको समयमा चाहिँ चढेका थिए माउन्ट केटु तर हिउँदको समयमा जाडोयाममा चाहिँ कसैले पनि चढ्न सकेको थिएन र 2021 जनवरी 16 चाहिँ नेपालका निर्मल पूर्जा समेत 10 जनाको टोलीले चाहिँ विन्टर सिजनमा चाहिँ यो हिमालय चढेर विश्व कीर्तिमा राख्न सफल भएका छन् नेपालका आरोहीहरू 2021 जनवरी 16 विन्टर सिजनमा माउन्ट केटु आरोहण गर्ने नेपालका आरोही। सर चौडाइस विक्रमसम्वत 2020 फागुन 5 गते माछा पुछेर हिमाललाई नेपाल सरकारले आरोहण गर्न नदिने निर्णय गरेको हो 2020 फागुन 5 गते है 5 गते है 5 विक्रमसम्वत 2020 फागुन 5 गते नेपाल सरकारले माछा पुछेर हिमाललाई चढ्नको लागि प्रतिबन्ध लगाएको छ आरोहण गर्न दिँदैन किन भन्दाखेरि माछा पुछेर हिमालको सुन्दरता बिग्रियो धेरै फोहोर भयो भनेर नेपाल सरकारले चाहिँ माछा पुछेर हिमाललाई आरोहण गर्नको लागि प्रतिबन्ध लगाएको छ। त्यसैले हामीले माछा पुछेर हिमाललाई नेपालको कुमारी हिमाल भर्जिन हिमाल पनि भन्ने गर्छौँ है 2020 फागुन 5 गते नेपाल सरकारले माछा पुछेर हिमाललाई आरोहण गर्नको लागि चाहिँ चढ्नको लागि प्रतिबन्ध लगाएको छ। अब नेपालका 8000 मिटर भन्दा अग्ला हिमाल नेपालका 8000 मिटर भन्दा अग्ला हिमाल यसलाई कसरी पढ्न सक्छौँ त हामीले भन्दाखेरि सकलोम सिडियामी
सकलोमा सिडिएमए भनेको नेपालका 8000 मिटर लगभग हिमालहरु हुन्। अब हामीले कसरी लेख्छौं भन्दाखेरि यहाँ चाहिँ हिमालको नाम लेख्छौं, यहाँ उचाइ लेख्छौं, जिल्ला लेख्छौं र हिम श्रृंखला लेख्छौं। हिमाल उचाई जिल्ला र हिम श्रृंखला अब हेर्नुस् स स पाँच गते स स भने सगरमाथा थाहा छ उचाइ 8848.8 छ मिटर। सगरमाथाको क्षेत्रफल बढिया छ, एरिया उचाइ बढिया छ है। सगरमाथाको क्षेत्र उचाइ चाहिँ बढेको छ, पहिला चाहिँ 8848 थियो, अहिले चाहिँ 8848.8 छ मिटर, 0.86 सेन्टिमिटर चाहिँ बढेको छ। 2077 साल मङ्सिर 23 गते नेपाल सरकार र चीन सरकारले चाहिँ संयुक्त रूपमा चाहिँ सगरमाथाको उचाइ घोषणा गरेका थिए र नेपालले पहिलो पटक आफैले नापेको सगरमाथाको उचाइ र पहिला चाहिँ 8848 अहिले चाहिँ 8848.8 छ मिटर 2077 साल मङ्सिर 23 गते है। नेपालको सगरमाथाको चाहिँ नयाँ उचाइ कहिलेदेखि कायम गरियो भन्दाखेरि 77 साल मङ्सिर 23 गते, 77 साल मङ्सिर 23 गतेदेखि चाहिँ सगरमाथाको नयाँ उचाइ कायम गरिएको। र यो जिल्ला कुन जिल्लामा पर्छ त यो छ हिमाल सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा पर्छ र कुन हिमशाखा हो खुम्बु अर्थात् महालङ्गुर। के सोध्यो भन्दाखेरि सगरमाथा हिमाल चाहिँ सोलुखुम्बु जिल्लाको कुन गाविसमा पर्छ भनेर सोधेको छ। सगरमाथा हिमाल सोलुखुम्बु जिल्लाको कुन गाविसमा पर्छ भनेर सोध्यो। अब त्यतिखेर त गाविस थियो, अहिले गाविस छैन, खुम्जुङ गाविस भन्थ्यो त्यतिखेर। अब कि त गाउँपालिका छ त कि नगरपालिका छ, र भन्नुहोस् त सगरमाथा सोलुखुम्बु हिमालको कुन नगरपालिकामा पर्छ अथवा कुन गाउँपालिकामा पर्छ है। सोलुखुम्बु भनेको यो चाहिँ मैले यहाँ एक लेख्दै भनेको प्रदेश नम्बर एकमा पर्छ है, सगरमाथा प्रदेशको कुरा एक नम्बर प्रदेश। ल कुन गाउँपालिका वा नगरपालिकामा पर्छ सगरमाथा हिमाल? ल कति गते भनेको यो 5 गते भने हामी 25 साल। ल अब गुड, खुम्बु पासाङ लामो गाउँपालिका है, सोलुखुम्बु जिल्लाको चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका, खुम्बु पासाङ गाउँपालिका पनि भन्छ, खुम्बु पासाङ लामो गाउँपालिका अन्तर्गत पर्दछ सगरमाथा हिमाल है। खुम्बु पासाङ लामो गाउँपालिका, खुम्बु पासाङ गाउँपालिका भन्दा नि हुन्छ, खुम्बु पासाङ लामो गाउँपालिका। अब स पछि क, क भने के हो कञ्चनजङ्घा, कञ्चनजङ्घाको उचाइ कति हो 85-86, 8586। यो नेपालको चाहिँ दोस्रो अग्लो हिमाल र विश्वको तेस्रो अग्लो हिमाल भनेको सगरमाथा, माउन्ट केटु, माउन्ट केटु पछि के हो त कञ्चनजङ्घा नै हो विश्वमा अग्लो पनि। कञ्चनजङ्घा 85-86 यो ताप्लेजुङ जिल्लामा पर्छ र कुन हिमशृङ्खला पर्छ त कञ्चनजङ्घा हिमशृङ्खलामा पर्छ। अब स क, लो भने के हो त लोत्से, लोत्से 8516 मिटर, यो पनि सोलुखुम्बु जिल्लामै पर्छ, यो कुन हिमशृङ्खला त खुम्बु अर्थात् महालङ्गुर। सकलो होइन त, स सगरमाथा क कञ्चनजङ्घा लो भने लोस्से। एकचोटि एक प्रश्न सोधेको छ, नेपालमा चाहिँ 8500 मिटर भन्दा अग्लो हिमाल कति छ सोधेको छ क्या, 8000 मिटर भन्दा अग्लो चाहिँ 8 वटा, 8500, 8500 मिटर भन्दा अग्लो कति छ त 3 वटा मात्रै छन्, यो प्रश्न पनि सोधेको छ। म भने मकालु, मकालु
8463 मीटर कुन जिल्लामा पर्छ शंखुवा सभा कुन हिमशृङ्खला कुम्भकर्ण सी सी भनेको के हो सबैले फेसबुक चलाउनुहुन्छ होला च्याटिङ गर्न जानु भएको छ सी याचे छ हैन त सी याचे छ च भनेको चोयु सीबाट छ सी याचे छ च भनेको चोयु चोयु 8201 मिटर यो पनि सोलुखुम्बुमै पर्छ खुम्बु अर्थात महालङ्गुर हिमशृङ्खला डी डी आछे ध ध भने धौलागिरी 8167 मिटर म्याग्दी धौलागिरी हिमशृङ्खलामै पर्छ सिडी एम यहाँ भने मनास्लु मनास्लु 8163 मिटर गोर्खा यो गणेश अर्थात मनासिरी हिमशृङ्खलामा पर्छ गणेश अर्थात मनासिरी पनि भन्ने गर्छ लास्टमा छ ए एबाट के हो त अन्नपूर्ण 8091 मिटर कास्कीमा पर्छ र अन्नपूर्ण हिमशृङ्खलामा पर्छ नेपालका 8000 मिटर लाग्ला हिमालहरू ललित लेख्नुहोस् त्यसपछि म भन्ने छु यसको बारेमा केही कुराहरू ल सकलोमा सिडिएन सगरमाथा कञ्चनजङ्घा लोस्चे मकालु चोयु धौलागिरी मनास्लु अन्नपूर्ण 8848 586 516 463 201 167 163 र 91 अब यसमा सजिलो छ है केही गाह्रो छैन जस्तो तपाईँ के छ भने अब हेर्नुहोस् अब हिमशृङ्खला थापाउनलाई अब हिमशृङ्खला थापाउनलाई के छ त भन्दाखेरि कञ्चनजङ्घा कञ्चनजङ्घा हिमालको नाम पनि कञ्चनजङ्घा हिमशृङ्खलाको नाम पनि कञ्चनजङ्घा है म परदेश लेखिदिन्छु एक नम्बर प्रदेश यो पनि एक नम्बर प्रदेशमै हो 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 यो चार नम्बर प्रदेश यो पनि चार नम्बर प्रदेश यो पनि चार नम्बर प्रदेश थाहा छ कुन कुन जिल्ला कुन कुन प्रदेशमा पर्छ भनेर म लेखाइसकेको छु है चार नम्बर प्रदेशको नाम के हो त गण्डकी प्रदेश लेख्दा पनि हुन्छ चार नलेख्नु गण्डकी लेख्नु मेरो सानो छ ठाउँ त्यसरी मैले गण्डकी लेख्ने चार लेखेँ अब कञ्चनजङ्घा हिमाल हिमालको नाम पनि कञ्चनजङ्घा हिमशृङ्खला पनि कञ्चनजङ्घा त्यसपछि हिमालको नाम पनि धौलागिरी हिमशृङ्खलाको नाम पनि धौलागिरी है अन्नपूर्ण हिमालको नाम अन्नपूर्ण हिमशृङ्खला तिनवटाको त के रहेछ त हिमाल र हिमशृङ्खलाको नाम सेम रहेछ त्यसपछि एउटा कुरा याद गर्नुहोस् एसएलसी भन्ने याद गर्नुहोस् एसएलसी एसएलसी भनेको सगरमाथा एसबाट सगरमाथा यालबाट लोसे सीबाट चोयु एसएलसी सगरमाथा लोसे चोयु यो सगरमाथा लोसे चोयु तिनटै के हो त एउटै जिल्लामा सोलुखुम्बुमा हो र तिनटैको हिमशृङ्खला पनि के हो त खुम्बु अर्थात् नालङ्गुर सेम हो छोटो भइहाल्यो तिनवटाको नाम जे छ त्यही हिमा हिमशृङ्खला एसएलसी यो तिनटै एउटै जिल्लामा एउटै हिमशृङ्खलामा र बाँकी भयो कुन हो त मकालु र मनास्लु मात्रै फरक एउटाको कुम्भकर्ण एउटाको गणेश एघारो छ अब यसमा हेर है अब हिमालका उपनामहरू
अब हिमाल का उपनाम में ये हो कतिपय साथी के हिमाल को पूर्वदि पश्चिम को क्रम लिख दिखा क्या हिमाल का पूर्वदि पश्चिम हाई अब तबले पढ़ने होने पूर्वदि पश्चिम पढ़ने वाले 8000 मीटर भाग अग्ला हिमाल पूर्वदि पश्चिम को क्रम पढ़्हो है इसे धेरे गाड़ो छेन अब तीन टा सोलुखुम पड़ सब ताप्लेजुंग सब भाग पूर्व में ताप्लेजुंग कंजा सब पूर्व में पड़ जाए अभी सोलुखुम गए तो तब मजा देखिए छुट्टा सकूँ 8000 मीटर भाग अग्ला हिमाल अब अर्क अन्न हिमाल हिमाल का पूर्वदि पश्चिम का कुरा आँच्न है कतई यूट्यूब में सामाजिक सन्जाल में क्या 15-16 वटा को हिमाल को क्रम मिला रखा देखि क्या तो तब पढ़् पर्यटन में 15-16 वटा मात्र हिमाल रो तब लोकसेवा आयोग ने जो जो यूट्यूब में जो जो सामाजिक सन्जाल में बनाएर पूर्वदि पश्चिम को रखा ते हिमाल भित्री बा सोच्छ तो सोन नेपाल 3000 मीटर भन्दा धेरै हिमाल 3000 भन्दा धेरै हिमाल पढ़े कि 3000 वटा हिमाल पढ्नु पर्यो पूर्वदि पश्चिम तो बीच बीच सोच्दैन तब यूट्यूब में तब सामाजिक सञ्जाल में जो जो हिमाल को क्रम मिलाएर फर्मुला बनाएर राखेछ नि त्यो हिमाल तो सोच्दैन लोकसेवा आयोग ने हिमाल तो 3000 भन्दा धेरै छन् क्या बुझ्नु पर्यो भन्दा कुन जिल्ला कतातिर हो त्यो थाहा पाएपछि मजाले क्रम छुट्याउन सकिन्छ त्यो 1500 वटा हिमाल नपढ्नु होला है 1500 वटा तो हिमाल पढेर काम छैन कि तो पढ़े 3000 वटा हिमाल पढ़् पर्व नपढ़े नपढ़ने कि जिला था पाने कन्सेप्ट ताप्लेजुंग पूर्व में दार्चुला अप हिमाल आने बितिक पश्चिम में तो बुझ् पर्व हाई अब नेपाल के हिमाल का उपनाम अब ये उपनाम बेला बेला प्रश्न सोधा लेख हाई मैं याद भैया मे लेखने हिमाल का उपनाम जो सगरमाथा सगरमाथा को एउटा नाम के माउंट एवरेस्ट तो सबैलाई थाहा छ एउटाले के भन्छ त हामीले यसलाई 15औं चुली भन्छ एउटा अरु के भन्छ त यसलाई थर्ड पोल 15औं चुली थर्ड पोल भनेको विश्व में दुईटा पृथ्वी में दुईटा पोल ध्रुव तेस्रो ध्रुव है नेपाली में तेस्रो ध्रुव एउटा उत्तरी ध्रुव एउटा दक्षिण ध्रुव तर माइकल कर्क ने के भनेका थिए त सगरमाथा विश्व को तेस्रो ध्रुव भनेर नामकरण गरेका थिए कले माइकल कर्क सगरमाथा विश्व को तेस्रो ध्रुव भनेर नामकरण गरेका थिए त्यसै गरी सगरमाथा के हो त चोमोलुङमा भन्ने गर्छन् चोमोलुङमा के हो त तिब्बती भाषा में तिब्बती भाषा में सगरमाथा के भनिन्छ त चोमोलुङमा भन्ने गरिन्छ विश्वको सबैभन्दा अग्लो शिखर हो हाई खुम्बु पासाङ गाउँपालिकामा पर्छ नाम्चे बजार भनेको सगरमाथा को ढोका भनेर चिनिन्छ लगेको थियो अघि पनि सगरमाथा बारेमा हामीले हेरिसकेका छौं धेरै बेला ल सगरमाथा सगरमाथा पछि कञ्चनजङ्घा कञ्चनजङ्घा उचाइ कति हो त 8500 उचाइ लेख्न थाले नेपाल पिक भन्छ यसलाई एउटा नेपाल पिक अर्थात नेपाल हिमाल भन्ने गर्छ नेपाल पिक अरु के हो त पाँच चुलीको हिमाल भन्ने गर्छ हामी त्यसपछि धौलागिरी धौलागिरी यसलाई हामी भन्छौं सेतो हिमाल हिमाल चाहिँ सेतै हुन्छ सबै तर यो धौलागिरी हिमाल चाहिँ अत्याधिक धेरै मात्रामा हिउँ छ र त्यसले सेतो हिमाल बनाएको हुन्छ त छ चुलीको हिमाल पनि भन्ने गर्छ यसलाई गौरी शंकर गौरी शंकर गौरी शंकर हिमाललाई हामीले के भन्छौं त पाथिभारा हिमाल भन्ने दोलखा जिल्लामा पर्छ गौरीशङ्कर हिमाल 7134 मिटर अग्लो छ गौरीशङ्कर हिमालको बारेमा तपाईँले पढिसक्नु भएको छ होला विश्वको भूगोल पढ्दाखेरि अन्तर्राष्ट्रिय समय पढ्दाखेरि नेपालको समय यही गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको 2042 साल वैशाख गते यही गौरीशङ्कर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधारमा निर्धारण गरेको छ भन्ने कुरा पढ्नु भएको छ होला अब गौरीशङ्कर हिमालको अर्को नाम के त पाथिभारा है यसको आधारमा नेपालको समय प्रमाणिक समय पनि निर्धारण गरिएको छ गौरीशङ्कर पछि माछा पुछ्रे
माछा पुछरे भनेको चाहिँ कुमारी हिमाल, मैले अघि पनि भने कुमारी हिमाल। र के छ त अर्को, मदर हर्न अफ नेपाल पनि भन्ने गर्छ। त्यसपछि जुगल, जुगल हिमालयको नाम के त भैरव टाकुरा, टाकुरा प्लस के त केटिएमबाट चाहिँ सबभन्दा नजिकको पर्ने हिमाल पनि हो यो, सिन्धुपाल्चोक जिल्लामा पर्छ, काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिकमा पर्ने हिमाल जुगल हिमाल। त्यसपछि अमादवलम सोलुखुमा पर्छ, यिनीहरूले लेडिज पिक भन्ने गर्छन्। यो टाढाबाट हेर्दाखेरि सेतो साडी लगाएर उभिएको महिला जस्तो देखिन्छ अरे, त्यसै लेडिज पिक, र अर्को टेक्निकल हिमाल पनि भन्ने गर्दछ। त्यसपछि सार्जे दोस्रो, यसलाई शान्ति शिखर भन्ने गर्छ, सार्जे दोस्रोलाई शान्ति, यति लेख्नु त मैले बाँकी लेखिदिन्छु। सगरमाथा पन्ध्रौँ चुली थर्ड पोल माइकल कर्गले तिब्बती भाषामा चोमलुङमा भन्ने गर्दो रहेछ। कञ्चनजङ्घालाई नेपाल पिक पाँच चुलीको हिमाल, धौलागिरीलाई सेतो हिमाल छ चुलीको हिमाल, गौरीशङ्कर पाथिभारा, माछापुछ्रे कुमारी हिमाल, मदर हर्ट अफ नेपाल, जुगललाई भैरव टाकुरा, काठमाडौँसँग नजिकमा पर्ने, आमादवलम लेडिज पिक टेक्निकल हिमाल टेक्निकल, र सार्जे दोस्रोलाई चाहिँ शान्ति शिखर भन्ने गर्छ, शान्ति शिखर। स्याभेज माउन्टेन भनेर मलाई भनिसक्यो, माउन्टेन त्यसपछि मनास्लु, मनास्लु के भन्छ त एउटा किलर माउन्टेन, र नेपालको माउन्ट फुजी पनि भन्ने गर्छ। किलर माउन्टेन भनेको सबैभन्दा धेरै मान्छेहरू चाहिँ यो हिमाल चढ्दाखेरि मृत्यु हुने भएको कारणले गर्दाखेरि, हिमाल मनासलु हिमाल चढ्दाखेरि चाहिँ धेरै मान्छेहरूको मृत्यु हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भन्छ त किलर माउन्टेन भन्छ। अर्को नेपालको माउन्ट फुजी पनि भन्दो रहेछ। नेपालको माउन्ट फुजी भन्नाले के हो त, माउन्ट फुजी रियल माउन्ट फुजी कहाँ पर्छ, जापानमा पर्छ। माउन्ट फुजी भनेको विश्वमा सबभन्दा धेरै फोटो खिचिएको पहाड पनि हो, जापानमा पर्छ। किन यसलाई नेपालको माउन्ट फुजी भन्नु भन्दाखेरि, यो जापानी नागरिकहरूले चाहिँ धेरै चाहिँ यो मनासलु हिमाललाई चढ्न मन पराउने भएको कारणले गर्दाखेरि यसलाई नेपालको माउन्ट फुजी पनि भनेको है, जापानी नागरिक धेरै चढ्न मन पराउँछ त्यसैले। अब एउटा छ श्री अन्तु डाँडा, श्री अन्तु डाँडा हिमाल त होइन तर पनि यसबाट सोधेको छ प्रश्न। श्री अन्तु डाँडा भने यसको अर्को नाम के छ, दिपेन्द्र शिखर, इलाम जिल्लामा पर्छ यो दिपेन्द्र शिखर। र यो श्रीअन्तु डाँडा भनेको के हो त भन्दाखेरि, नेपालमा सबैभन्दा पहिला सूर्योदयको दृश्य देखिने ठाउँ पनि हो, नेपालमा सबैभन्दा पहिला सनराइजको दृश्य देखिने ठाउँ भनेको इलामको श्रीअन्तु डाँडा हो, जसको अर्को नाम के हो त दिपेन्द्र शिखर। त्यो अर्को छ भेडेटार, धनगुडाको भेडेटार, भेडेटारको अर्को नाम के हो भनेर सोधेको थियो 2075 सालमा, मैले जागिर खाने बेला सोधेको थिएँ भेडेटारको अर्को नाम के हो भनेर, के होला ल भन्नुहोस् त भेडेटारको अर्को नाम के हो, भेडेटारको अर्को नाम के हो, कोही लेख्नु भएन, र भेडेटारको अर्को नाम चाहिँ चार्ल्स पोइन्ट। चार्ल्स पोइन्ट है, एकजना चार्ल्स भन्ने व्यक्तिले चाहिँ त्यहाँ मृत्युवरण गरेपछि त्यसको नाम चाहिँ भेडेटार राखेको छ, चार्ल्स पोइन्ट राखेको छ। जस्तो
हामी पोखराको चाहिँ पातले छाँगा हो, वास्तविक नाम त डेभिड फल्स भन्छ नि, त्यहाँ डेभिड भन्ने व्यक्तिको खसेर मृत्यु भएपछि डेभिड फल्स भनेको छ। अब यहाँ चार्ल्स भन्ने व्यक्तिको मृत्यु चार्ल्स पोइन्ट भेटेड आर्टवर्कमा चार्ल्स पोइन्ट, यस्ता कुराहरू सोधेको छ है। सार्जे दोस्रो पनि सोधेको छ, लेडिज स्पिकर सोधेको छ, यो सोधेको छ, सबै लगभग सोधेको छ हिमालको उपनामहरू। अब भौगोलिक आधारमा नेपालको विभाजन, जियोग्राफिकली नेपाललाई कसरी विभाजन गरिएको छ? अस्ति हामीले पोलिटिकल डिभाइड त हेऱ्यौँ, राजनीतिक विभाजन त हेऱ्यौँ, 7 प्रदेश र 77 जिल्ला। तर अब भौगोलिक आधारमा चाहिँ नेपाललाई कसरी विभाजन गरिएको छ त, भूगोलको आधारमा नेपाललाई कसरी विभाजन गरिएको छ, यो कुरा तपाईँहरूले चाहिँ रिटर्न विवरण पढ्नुपर्छ। नासु खर्दारले रिटर्न विवरण पढ्नुपर्छ। अब भौगोलिक आधारमा चाहिँ नेपाललाई 3 भागमा विभाजन गरिएको छ, हिमाल, पहाड, तराई। है, हिमाल, पहाड, तराई भनेर विभाजन गर्छौँ। अब हिमाल, पहाड, तराईको के छ त विशेषताहरू हेर्छौँ। जस्तो यहाँ चाहिँ हामीले के लेख्छौँ त, तथ्य लेख्छौँ है। यहाँ हिमाल लेख्छौँ, यहाँ पहाड लेख्छौँ, र यहाँ चाहिँ तराई लेख्छौँ। भौगोलिक आधारमा नेपालको विभाजन, सबभन्दा पहिला उचाइ, उचाइ, उचाइ अब कति मिटरदेखि कति मिटरसम्मलाई हिमाल भन्ने, कति मिटरदेखि कति मिटरसम्मलाई पहाड भन्ने, कतिदेखि कतिसम्म तराई भन्ने। है, हामी चाहिँ 3000 मिटर भन्दा माथि, 3000 मिटर भन्दा माथिको भूभागलाई के भन्छ त, हिमाल भन्ने गर्छ। अर्थात् तपाईँहरूले 3000 मिटरदेखि 8848.86 मिटर भन्दा पनि हुन्छ, किनभने 8848 भन्दा माथि चाहिँ कुनै पनि भूभाग नै छैन। 3000देखि 8848 भन्दा पनि हुन्छ। त्यसपछि यो चाहिँ 610 मिटरदेखि 3000 मिटरसम्मको उचाइ। तपाईँ धेरैले चाहिँ 600 भनेर पनि पढ्नु भएको होला बुकहरूमा, होइन? अब 600 पनि गलत चाहिँ होइन, तर पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञान ओरोलोजी, है, पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञान भनेको ओरोलोजी। ओरोलोजीले के भन्छ भन्दाखेरि 610 मिटर भन्दा माथिको भूभागलाई पहाड भनिन्छ भनेर भन्छ क्या ओरोलोजी अनुसार। खासमा ओरोलोजी अनुसार औसतमा 600 भन्दा पनि नबिग्रिने होइन है। अब तपाईँहरूले चाहिँ अब प्रश्नमा एक्जाममा आउन सक्छ, पहिला 600 610 दुइटै आयो भने 610 नै लाउनु होला, किनभने पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानले चाहिँ 610 नै भन्छ, त्यसैले कुरा ख्याल गर्नु होला। र 59 मिटरदेखि चाहिँ 610 मिटरसम्मको उचाइलाई के भन्छ त हामीले तराई भनेर भन्ने गर्छ, तराई। अब हाम्रो चाहिँ चौडाइ उत्तर दक्षिण, उत्तर दक्षिण चौडाइ कति रहेको छ त, हिमाली क्षेत्रको चौडाइ कति रहेको छ, पहाडको चौडाइ कति रहेको छ, र तराईको चौडाइ कति रहेको छ, 25 देखि 50 किलोमिटरसम्म हिमालको चौडाइ, उत्तर दक्षिण चौडाइ। अब नेपालको एभरेजमा 193 छ जस्तो मैले पढाइसकेको छु। 75 देखि 125 किलोमिटरसम्म र 25 देखि 60 किलोमिटरसम्म चौडाइ रहेको छ तराईको। त्यसपछि भूभाग कति पर्सेन्ट भूभाग बढ्छ त, 21% भूभाग हिमालले, पहाडले 62%, तराईले 17% हो। जनसङ्ख्या 2068 अनुसार है 6.73%, 43.01%, 50.27% भनेको नेपालको आधाभन्दा धेरै जनसङ्ख्या तराईमा रहेछ जनसङ्ख्या। जिल्ला 21 जिल्ला, 35 जिल्ला, 21 जिल्ला,
अब हिमाली प्रदेश को सबभन्दा ठूलो जिल्ला कुन हो त डोल्पा हो। पहाड़ी प्रदेश को सबभन्दा ठूलो जिल्ला कुन हो सिन्धुली हो। तराई को सबभन्दा ठूलो जिल्ला कैलाली हो। सानो जिल्ला कुन हो त अब हिमालको सबभन्दा सानो जिल्ला पूर्वी रुकुम। पहाड़को सबभन्दा सानो भक्तपुर हो नेपालकै सानो हो भक्तपुर र तराईको सबभन्दा सानो जिल्ला महोत्तरी। त्यसपछि स्थानीय तह अब नेपालमा जम्मा 753 वटा स्थानीय तह छन् त्योमध्ये हिमाल पहाड़ तराईमा कति कति पर्छ भने है हिमालमा 163 वटा पहाड़मा 314 वटा तराईमा 276 वटा 163 वटा 314 वटा र 276 वटा स्थानीय तह रहेका छन्। अब मुख्य पेसा हिमाली सहरमा बस्ने मान्छेको मुख्य पेसा के हो त पर्वतारोहण। पर्वतारोहण र जड़ीबुटी संकलन यहाँको के हो त यहाँ चाहिँ पहाडको चाहिँ के हो त फलफूल खेती र पशुपालन अथवा कृषि भनौँ न कृषि तराई के हो त अन्न भण्डार भन्छ एउटा कृषि र व्यापार चाहिँ मुख्य पेसाको रूपमा रहेको छ। ल अब नेपाल परिचयमा के भन्न खोज्छु अब मैले बुझिनँ होइन अब यसमा अब तपाईँहरूको के छ भन्दाखेरि हाम्रो चाहिँ जब सङ्घीय शासन लागू भइसकेपछि नेपालमा केही जिल्लावाला चाहिँ हाम्रो पहाडी जिल्लालाई हिमाली जिल्लामा रूपान्तरण गरेको छ त्यसैले पहाडी जिल्लामा अलिक कम र हिमालमा चाहिँ अलिक बढी भएको छ है पहिलाको तुलनामा एकदम महत्त्वपूर्ण सही कुरा तपाईँलाई चाहिँ अब लेख्ने पेपरमा पनि लेख्ने पेपरमा पनि तपाईँले चाहिँ नेपालको भौगोलिक विभाजनको बारेमा लेख्नुहोस् नेपाललाई भौगोलिक आधारमा कसरी विभाजन गरेको छ लेख्नुहोस् भन्यो भने तपाईँले हिमाली प्रदेश पहाड प्रदेश तराई प्रदेश गरेर ठ्याक्कै बुदाम लेख्ने होइन कि ठ्याक्कै यो टेबल बनाइदिनुहोस् 5 मार्क्समा सोध्दै तपाईँले 5 मा 5 आउँछ है 5 मा 5 त नभए 4 सम्म आउन सक्छ ठ्याक्कै यसरी टेबल बनाइदिनुहोस् ड्याङ्ने नम्बर आउँछ है। अब हिमाललाई पनि 3 भागमा विभाजन गरेको छ मुख्य हिमालय भित्री हिमालय सीमान्त हिमालय पहाडलाई पनि 3 भागमा विभाजन गरेको छ चुरे पर्वत महाभारत पर्वत मध्यभूमि र तराईले पनि 3 भागमा मुख्य तराई भावर क्षेत्र र भित्री मधेस गरेर विभाजन गरेको छ र उपविभाजनहरू के छ आजलाई यति गरौँ क्लास आजलाई यति गरौँ है र भूगोल बाँकी नै हो है हामी अब तपाईँले चाहिँ पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि यो प्रश्न उत्तर शैलीमा पढ्ने होइन क्या कन्टेन्टलाई लिएर जाने गहिराईमा गएर पढ्ने हो यो फलानु फलानु भने के हो फलानु भने के भने तपाईँले चाहिँ कन्टेन्टलाई पढ्नुभयो भने गहिरिएर पढ्नुभयो भने त्यहाँबाट प्रश्नहरू धेरै फट्न सक्छन् है तपाईँले चाहिँ अब म चाहिँ 1000 वटा क्वेसन पढ्छु 2000 वटा क्वेसन पढ्छु भनेर बसेर हुँदैन गहिराईमा गएर अध्ययन गर्नुपर्छ। अब त्यो तपाईँको चाहिँ अब त्यो सबै कुरा सम्झिने तरिका सबैको फर्मुला भन्ने कुरो हुँदैन कतिपय कुरा दुःख गर्नुपर्छ आफूले पढ्नुपर्छ है सकेसम्म आफैले सम्झिने तरिका बनाउने आफैले केही कुरासँग कम्पेयर गरेर पढ्ने र जतिसक्दो लेखेर पढ्ने दोहोऱ्याएर पढ्ने रिभिजन गरेर पढ्ने बिस्तारै आफै याद हुन्छ। पढेको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले भन्न नसके पनि इक्जाममा आयो भने पढेको कुरा कतै सुनेको कुरा आयो भने अप्सन देख्न मिल्छ क्या त्यसैले जतिसक्दो धेरै प्रश्नहरूमा आँखा डुलाउने जतिसक्दो धेरै कुराहरू चाहिँ हेर्ने सीमित कुराहरू मात्रै हेरेर पुग्दैन है हस् थ्याङ्क यू बाँकी अब भइहाल्यो अब नदिना।